कानुन संशोधन गरेर राजनीतिक दल विभाजन गर्न सहज बनाएका दलहरू फेरि त्यसलाई पुरानै स्वरूपमा अर्थात् कसिलो बनाउने तयारीमा छन्। यसको उद्देश्य के हो? पार्टीहरूले सत्ता र शक्तिका लागि कानुनलाई आफू अनुकूल बनाउन चाहन्छन्। यी र यस्तै विषयमा कुराकानी गर्न हामीसँग आज स्टुडियोमा हुनुहुन्छ एमाले स्थायी समिति सदस्य तथा विदेश विभाग प्रमुख राजन भट्टराई। राजनजी, स्वागत छ यहाँलाई। धन्यवाद। यो राजनीतिक दल सम्बन्धी ऐन संशोधनमा नेकपा एमालेको धारणा के हो? राजनीतिक दल सम्बन्धी ऐनलाई जुन स्वेच्छाचारी ढङ्गले आफूलाई अनुकूल हुँदा एउटा गर्ने र आफूलाई प्रतिकूल हुँदा अर्को गर्ने तरिकाबाट सरकार जान खोजेको छ, त्यसमा हाम्रो पूर्ण असहमति छ। त्यस किसिमको स्वेच्छाचारिता देखाउनु पाइँदैन। लोकतन्त्रमा हामीले किन कानुनको शासन भन्छौँ, किन विधिको शासन भन्छौँ भन्दा कानुन बनाउनु छ भने नि एउटा विधि र प्रक्रियाबाट बनाइएको हुन्छ र कानुन उल्लङ्घन गराउनु छ भने पनि अथवा परिवर्तन गर्नु छ भने पनि त्यसको एउटा प्रक्रिया छ। सदन बस्न गइरहेको छ, सदनमा मतलब चाहिँ छलफल गर्नु पर्यो। अब बहुसङ्ख्यक सांसदले त्यो कुरा स्वीकार्छन् भने एउटा पाटो हुन्छ, किनभने तिनीहरूलाई अधिकार सम्पन्न संस्था हो नि संसद भनेको त। निर्वाचित सांसदहरूको त अधिकार भयो कानुन संशोधन गर्ने। त्यसो हुँदा बहुमत संसदहरूले त्यो कुरामा स्वीकार्छन्, एउटा कुरा हो। होइन भने यो बहुमत अध्यादेशका माध्यमबाट अनि चाहिँदा त्यो गर्ने अर्को गर्ने। हिजो हाम्रो पार्टी विभाजन गर्नका लागि वास्तवमा जति बेला मुलुकभित्र अस्थिरता केले निम्त्यो, हिजो हामीले एउटा 5 वर्षका लागि निर्वाचित सरकार 74मा त्यो सरकारलाई बिचैमा अपदस्थ कसरी गरियो भन्नका लागि त यी सबै चलखेल भएका थिए। कानुनलाई दुरुपयोग गरेर त्यति बेला 40लाई 20 बनाएर हाम्रा दलहरू विभाजित गरेर अनि त्यसपछि हामीले एउटा बाटोबाट भएका दलहरूको विभाजनलाई एउटा मान्यता दिएर अर्को विभाजित भएर आएका र हामीसित आएकाहरूलाई उनीहरूलाई मान्यता नदिएर विगतमा सभामुखले समेत जुन स्वेच्छाचारिता प्रदर्शन गरे अग्नि सापकोटाले, यो खालको स्वेच्छाचारिता प्रवृत्तिले लोकतन्त्रलाई विकृति ल्याउँछ। त्यो विकृत लोकतन्त्र भनेको चाहिँ जनताले अधिकार पाएका हुन्छन् आफ्नो भावना अभिव्यक्तिहरू स्वतन्त्र रूपमा राख्ने। तर जब यो विकृति बढ्दै जान्छ र एक किसिमको विकृति र स्वेच्छाचारिता बढ्छ, त्यो विकृति भएपछि त्यो प्रकारेण निराशामा परिणत हुन्छ। तपाईँहरूले 20% हुँदाखेरि जब विरोध गर्नुभएको थियो, अब त्यही सच्याउनको लागि ल्याइएको पनि त हुनसक्छ नि त? यो होइन, सच्याउने भन्ने त उहाँ र त्यतिखेर चाहियो हाम्रो पार्टी विभाजन गर्नु पर्यो, अब लिएर आउनुभयो। अनि त्यो हिजो के औचित्यता ल्याएको, औचित्य पुष्टि गर्नु पर्दैन? लोकतन्त्रमा सरकार भनेको त जनताप्रति उत्तरदायित्व वहन गर्ने सरकार हो। उसले त औचित्य यो कामका लागि हामीले यो गऱ्यौँ, अब यसका लागि यो हो भनेर जनतालाई बुझाउनु पर्दैन? उहाँहरूलाई जे मनलाग्दी गर्ने छुट हुन्छ। हामीलाई मन लाग्यो हाम्रो सत्ता टिकाउनु थियो, सत्ता बनाउनु थियो, अर्को पार्टी फोडेर ल्याउनु थियो, गऱ्यौँ। अब अर्को हाम्रैबाट फुटेर जान्छन् कि भन्ने लाग्यो, यसो भन्न पाइन्छ? त्यसमा औचित्यको कुरा गरिरहँदाखेरि सच्याउनुको लागि ल्याएको हो, अब हामी मान्छौँ भन्न सकिन्छ कि सकिन्न? सकिँदैन। किन सकिँदैन भने हिजोको मतलब चाहिँ घटाएको पुष्टि नहुन्जेली अर्को फेरि चेन्ज गरेको अर्को कुराको पुष्टि कसरी हुन्छ? त्यो करेक्सन केका लागि थियो, हिजो किन गरियो भन्ने कुराको कि त उहाँले त्यसो बेठिक भयो भनेर त्यसमा चाहिँ स्वीकार्नु पर्यो हिजो गरेको कुराहरू, अनि नै तपाईँले करेक्सनमा गएको कुराहरू चाहिँ सही ठहर्छ। सत्ता पाउन र भत्काउनको लागि यो दलहरूले कानुनलाई नै आफू खुसी परिवर्तन गर्ने यो जुन अहिले परम्परा जस्तै छ नि, प्रवृत्ति छ नि, यसलाई कसरी लिनुहुन्छ? यो बेठिक हुन्छ, यसरी गर्नु हुँदैन। मैले तपाईँलाई सुरुमा पनि भने यो लोकतन्त्रको प्रक्रिया होइन। लोकतन्त्रमा कानुन बनाउने, ऐन बनाउने त्यसको निश्चित विधि छ। त्यो विधि अनुसार गरिएको कुरा पुष्टि हुन्छ, संविधान सम्मत पनि हुन्छ, जनताले त्यसलाई स्वीकार्ने कुरा पनि हुन्छ। जुन कुरा आफ्नो नितान्त सत्ता स्वार्थका लागि, आफ्नो मतलब चाहिँ सत्ता इन्ट्रेस्टका लागि गरिन्छ, त्यस्तो कुराले जनमानसमा ती कुरा पुष्टि गर्न सकिँदैन। पुष्टि गर्न नसकिसकेपछि जनताले त्यसप्रति असहमति जाहेर गर्छन्। असहमति अन्ततोगत निराशा आक्रोशमा परिणत हुन्छ। यो कुरा सत्तासीनहरूले बुझ्न जरुरी छ। अहिले जुन किसिमको निराशा र आक्रोश देखिएको छ, यस्तै कुराहरू गर्दै गएर यो सरकारका चौतर्फी असफलताहरूको एउटा संयुक्त रूप नै अहिलेको निराशा हो। राजनजी, तपाईँले यो भनिरहँदा तपाईँहरूकै सरकार भएको बेलामा केपी शर्मा ओलीले यो दल विभाजन सहज बनाउने अध्यादेश ल्याएको कुरालाई त स्वीकार्नुहुन्छ नि? दल विभाजनको त्यति बेला हामीले के भन्यौँ भने त्यति बेला पनि हाम्रो 40% एउटा प्रश्न उठेको छ। यसमा नीतिगत के उठेको छ भने 40-40 दुइटै राख्दा चाहिँ साह्रै अनडेमोक्रेटिक भयो भन्ने कुरा एउटा उठेको छ। 40 र 20 गर्ने हो भने त्यो चाहिँ एउटालाई चाहिँ 20 गर्दाखेरि एउटालाई 40 गर्दा उपयुक्त हुन्छ भन्ने पनि छ। भलै त्यति बेला पनि हामीले त्यो मतलब चाहिँ ल्याउने कुरा हङ पार्लियामेन्ट भएको कारणले ल्यायौँ भन्ने कुरालाई त्यो हिसाबबाट ल्याउनु हुँदो रहेनछ, त्यस्तो गर्ने कुराले अलिकति स्वेच्छाचारिता बढाउँदो रहेछ भन्ने कुराको महसुस हामीलाई भएको छ। स्वेच्छाचारिता चाहिँ
जुनसुकै किसिमबाट जान खोजे पनि त्यसलाई चाहिँ रोक्नुपर्ने रहेछ भन्ने कुराको महसुस हाम्रो भित्र भएको छ। यो राजनीतिक स्थायित्व र दलहरू बलियो बनाउनको लागि हो नि कानुन परिवर्तन गर्नुपर्ने त। कानुन परिवर्तन गर्ने राजनीतिक स्थायित्वको लागि हो, त्यो स्थायित्व चाहिँ प्राप्त गर्नका लागि स्थायित्व भनेको त तपाईँले गर्ने विषयवस्तु जनतामा दिने मतलब चाहिँ सुशासनको व्यवस्था, जनतामा ल्याउने आर्थिक र सामाजिक रूपान्तरण, समृद्धि रूपान्तरणका विषयहरूबाट चाहिँ प्राप्त गर्ने स्थायित्व र तपाईँको चाहिँ लङ टर्म स्थायित्व हुन्छ। जुन कुरामा चाहिँ तपाईँको ध्यान छैन, आफूलाई मतलब चाहिँ चौतर्फी पर्खाल लगाएर मात्रै कानुनको पर्खाल लगाएर म जोगिन्छु भनेर तपाईँ कानुनी पर्खाल लाउनु भयो भने त्यो कुनै पनि बेला भत्किन सक्छ। त्यसो भएर त्यो बाटो जानु हुँदैन। राजनीति गर्नेहरूले राजनीतिका विषयवस्तुका आधारमा केन्द्रित भएर राजनीति गर्नुपर्छ, जनतामा केन्द्रित भएर राजनीति गर्नुपर्छ। जनतालाई चित्त बुझाउन सक्दा त्यसले नै दीर्घकालिक र दिगो व्यवस्थाको पनि दिगोपन हुन्छ, स्थायित्व प्राप्त गर्छ, अनि सरकारले पनि स्थायित्व प्राप्त गर्छ। अब अर्को प्रसङ्गतर्फ लागौँ। अब यो नेकपा एमाले आन्दोलन गर्ने, विरोध गर्ने भइरहेको छ, के का लागि यो आन्दोलन? अब अहिले मुलुकमा जुन खालको चौतर्फी रूपमा असफलताहरू देखिएका छन्, तपाईँ हेर्नुहोस्, अर्थतन्त्र चौपट छ, व्यवसायीहरू कोही मतलब चाहिँ खुसी छ, खुसी मात्रै होइन, उनीहरू आफ्नो टिकाउन सक्ने अवस्थामा छैनन्। जताततै मतलब चाहिँ लिलामी बढ्यो भनेर घर जग्गा धितो राखेर हिजो व्यवसाय गर्नेहरू आतङ्कित बनिरहेका छन्। त्यसै गरी तपाईँको देशको आर्थिक मतलब चाहिँ प्रगतिको रेट हेर्नुभयो भने अत्यन्त कमजोर छ। त्यसभन्दा बाहेक तपाईँको करको जुन सीमा हो हामीले उठाउँछौँ भनेर पब्लिकली जिम्मेवारी बोध गरेका अथवा प्रतिबद्धता व्यक्त गरेका विषयहरू हुन्, ती विषयहरूमा हाम्रो कतै पनि सफलता प्राप्त गर्ने स्थिति देखिँदैन। यसरी राज्य एउटा आफ्नो आधुनिक रूप राज्यले न्यूनतम आफ्नो राज्यका निकायलाई तलब खुवाउन नसक्ने अवस्थामा आन्तरिक ऋण लिनुपर्ने अवस्थामा मुलुक सायद नेपालमाको इतिहासमै पहिलोपटक पुगेको छ। अर्थतन्त्र यो तहको सङ्कटमा गइरहेको छ भने अर्कोतर्फ राजनीतिक रूपमा तपाईँले मैले अघि नै भने जनतामा व्यापक नैराश्यता छ, आक्रोश बढ्दो छ र त्यो अन्ततोगत व्यवस्थापति नै मतलब चाहिँ माथि प्रश्न उठ्ने हो कि भनेर हामीले यत्रो लडेर स्थापित गरेको व्यवस्था संविधान यो माथि नै प्रश्न उठाउने खालका तत्त्वहरू हाबी हुने स्थिति बनिरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा कुरा गर्नुहुन्छ भने सरकार एकपछि अर्को विवादित कामहरू गरिरहेको छ र सरकारले न्यूनतम नागरिकको रक्षा गर्ने कामहरू गर्न सकिरहेको छैन। विभिन्न देशहरूमा नागरिकहरू समस्यामा परेका छन्, उनीहरूको सुरक्षाका लागि, उनीहरूको उद्धारका लागि सरकारको पहल कदमी देखिँदैन, भूमिका देखिँदैन। यसरी अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा, चौतर्फी रूपमा असफल भइरहेको यो सरकार यही निरन्तर हुन रहिरहने, यसले जे गरिरहेको छ ठिक छ, हामीले अब केही पनि आन्दोलन गर्नु पर्दैन, हामी चुप लाएर 5 वर्षलाई निर्वाचित भएका हुन्, भइगयो नि त भनेर बसिरहने स्थिति। यसको मतलब तपाईँहरू सरकारमा हुँदाखेरि चाहिँ सही थियो? हामी सरकारमा हुँदा त हरेक मैले अहिले भनेका कुन चाहिँ त्यस्तो इन्डिकेटर छन् जुनमा चाहिँ नेगेटिभ थियो र तपाईँलाई म भन्छु आर्थिक अवस्था देशको नेपालको इतिहासमै सायदै पहिलो पटक होला 7% भन्दा माथिको राखेमा त चाहिँ ग्रोथ थियो हैन जीडीपी। त्यसपछि तपाईँको हरेक चाहे स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, चाहे शिक्षाको क्षेत्रमा हेर्नुहोस्, चाहे पूर्वाधारको क्षेत्रमा हेर्नुहोस्, चाहे तपाईँ चाहिँ अर्थतन्त्रलाई चलायमान गराउने कुरामा भन्नुहोस्, चाहे वैदेशिक रोजगारीमा जाने घटाउने कुरा र देशभित्र मतलब चाहिँ रेमिटेन्स भित्राउने कुरामा हेर्नुहोस्, सबै क्षेत्रमा हामी आजभन्दा मात्रै होइन इतिहासमै राम्रो हिसाबले काम गरिरहेका सूचकहरू हामी तपाईँहरूको अगाडि राख्न सक्छौँ। त्यो हामीले बनाएको सूचक होइन, त्यो विश्व बैंकले तयार गरेको हो, त्यो तथ्याङ्क विभागले तयार गरेको सूचकहरू हुन्, राष्ट्र बैंकले बताएका त्यो सूचकहरू हुन्। ती सूचकका आधारमा हामी के भन्न सक्छौँ भने त्यो 3-4 वर्ष कोरोना काललाई बाहेक 3 वर्षको समय हामीले जुन चलायौँ, 2.5 वर्ष पुग्न 3 वर्ष, त्यो समयका कुनै पनि सूचक अहिले कुनै पनि हिसाबले तुलनायोग्य छैन। तपाईहरुले जुन आन्दोलनमा जाने कुरा गरिरहँदा गणितीय हिसाबले अब यो सत्ता गठबन्धन टुट्दैन भन्ने लागिसकेपछि सडकमा आन्दोलन गर्ने या मध्यावधिमा लैजाने तपाईहरुको चाहना हो? होइन, मध्यावधि हाम्रो रहर होइन, हामी मध्यावधि हुनुपर्छ भन्ने मान्यतामा छैनौँ। तर यो सरकार यसै गरी सत्तामा टिक्नका लागि चौतर्फी रूपमा गलत कामहरू गर्दै जाने हैन, कानुनहरू आफ्नो हिसाबले स्वेच्छाचारी ढङ्गले चाहिँ बनाउँदै जाने अनि सत्तामा बस्नैकै लागि जे पनि गर्ने जुन प्रवृत्ति यो सरकारको देखिएको छ, यसमा करेक्सन नहुँदाखेरि त्यो करेक्सन गराउनका लागि हामी जाने हो। त्यो करेक्सन के गर्दा हुन्छ भन्ने बारेमा जे गर्दा यसको त्यसमा त्यो ठाउँमा सही ठाउँमा यो आउने स्थिति हुन्छ त्यही काम हामीले गर्नुपर्ने हुन्छ। यो सत्ताका लागि यो जुन खेल भइरहेको छ, यो सँगसँगै तपाईँ एउटा प्रतिपक्षमा भएको हिसाबले पनि अहिले रुस युक्रेन युद्धमा यति धेरै नेपालीहरूले ज्यान गुमाइरहेका
छन्, उद्धारको कुरा छ, यसमा प्रतिपक्षी बोल्नु पर्दैन? के पहल गर्नुभयो त हजुरहरू? हामीले त भनिरहेका छौँ त, हामीले सदनमा कुरा उठिरहेको, समितिहरूमा हाम्रो कुरा उठिरहेको छ, हामीले बाहिर पनि भनिरहेका छौँ, तपाईँहरूकै मिडिया मार्फत हामीले चाहिँ यस विषयमा प्रश्नहरू उठाइरहेका छौँ। युक्रेनमा जुन के अरे रुस युक्रेनको यो युद्धमा नेपालीहरू एक त त्यो प्रवेश गर्ने कुरामै सरकारले उचित ध्यान पुर्याउन सकेन। सरकारको ध्यान नपुग्दाखेरि र त्यो किन त्यो एउटा रिस्क मोलेर, जोखिम मोलेर नेपालीहरू त्यस्ता सेरामा भएर जहाँ मरि नै छ, सिधै मतलब चाहिँ मारले मर्ने, अर्काको भूमिमा गएर अर्काका लागि, त्यो पनि अत्यन्त प्रतिकूल अवस्थामा नेपालीहरू किन त्यो ठाउँमा जाने स्थिति बनेको छ भन्दाखेरि त मैले अघि भनेकै हो, देशभित्र कुनै कुराको मतलब चाहिँ यो गर्न पाउँछु भन्ने आशा नजागिसकेपछि मान्छे डेस्परेट हुन्छ बाँच्नका लागि। त्यो डेस्परेट हुने नाममा मतलब चाहिँ जबरजस्त रूपमा उनीहरू त्यहाँ चाहिँ भर्ना हुने स्थितिमा पुर्यायो। यो कसले पुर्यायो? यही सरकारको पालामा यो काम भएको छ। यो जम्मै देख्दा देख्दै प्रतिपक्षको भूमिका के रह्यो? हामीले के भनिरहेका छौँ भने त्यो जाने कुरालाई पहिला मतलब चाहिँ वातावरण अनुकूल बनाएर नजानेतर्फ उन्मुख गराउनु पर्यो। दोस्रो, गइसकेकाहरूलाई उनीहरूलाई फिर्ता लिएर आउनको लागि पहल गर्नु पर्यो। अब सरकारले के गर्यो? रुस र युक्रेनको युद्धको बारेमा हिजो मतलब चाहिँ एकातिर लागेर वक्तव्यबाजी गर्यो, एकातिर लागेर भोट गर्ने काम गर्यो। जुन हाम्रो असंलग्नता, हाम्रो मतलब चाहिँ न्युट्रालिटीको जे आधारभूत पक्ष हो हाम्रो विदेश नीतिको, त्यो कुरामा सरकार हिजो चुक्यो। सरकार हिजो चुकिसकेपछि आज ऊ रुसलाई गएर यो नगर्दे भनेर भन्न सक्ने ठाउँमा रह्यो। प्रतिपक्षले के गर्यो भन्ने चाहिँ हो मेरो प्रश्न चाहिँ। प्रतिपक्षले त आवाज उठायो, प्रतिपक्षले त यिनै कुराहरूको आवाज उठाउँदा सरकार सुनिरहेको छैन। तपाईँ राष्ट्रिय सभाको यो भागभण्डाको लागि भनेर बालटार पुग्नु भयो होला धेरै पटक, यही विषयलाई लिएर तपाईँहरू बालटार पुग्नु भयो त? हामीले राष्ट्रिय सभाका लागि फेरि पनि तपाईँलाई फर योर काइन्ड इन्फर्मेसन, हामीले राष्ट्रिय सभाको लागि उहाँहरूसित कहिल्यै पनि हामीलाई चाहियो भन्न माग गरेको होइन। उहाँहरू आफैले देश अप्ठ्यारो अवस्थामा पुग्यो। तपाईँहरूले यस्तो पश्चिम पूर्व अभियान, राष्ट्रिय अभियान चलाइदिएर यो चाहिँ गणतन्त्र र संहिता विरोधीहरूले जुर्मुराएका थिए। तपाईँहरूले शान्त बनाउनका लागि, यिनीहरूलाई शान्त बनाउने काममा तपाईँहरूले यिनीहरूलाई परास्त गरेर सहयोग पुर्याउनु भयो। प्रधानमन्त्रीले बैठकमा भन्नुभयो। त्यसो भएको हुनाले अब यसमा आउने चुनावहरूमा पनि हामी सहमतिमा जाउँ भनेर उहाँको प्रस्ताव हो। त्यो प्रस्तावमा हामीले यस नो केही पनि भनेकै थिएनौँ। तर मिडियामा उहाँहरूले नै के प्रचार गरिदिनु भयो भने कि अब एमाले मतलब चाहिँ एमालेलाई पनि यो दिने भनेर भन्नुभयो। हामीबाट कुनै औपचारिक प्रतिक्रिया आएको सुन्नुभएको छ तपाईँहरूले? हामीले कुनै प्रतिक्रिया दिएका छैनौँ। हामीले के भन्यौँ भने यो राष्ट्रिय सभाको चुनावको मात्रै कुरो हुँदै होइन, यो देश जुन अवस्थाबाट गुज्रिरहेको छ यो अवस्थाबाट गुज्रिने अवस्थाको सुधार गर्नका लागि। ठिक छ, सुधार गर्नका लागि बालटार पुग्नु भयो, त्यो आफ्नै ठाउँमा छ। तर यही समस्या समाधानका लागि भनेर नै पुग्नु भएको छ। यही सन्दर्भमा यी विषयहरू उठेका छन्। अब तपाईँहरूलाई हरेक विषयको चाहिँ फलानु विषय गरियो, फलानु गरिएन, फलानु मिटिङमा फलानु यस्तो भयो भनेर त हामीले भनेनौँ होला। तर प्रतिपक्षले हरेक बैठकमा राष्ट्रिय मुद्दाका, सरकारका यो खालको मतलब चाहे रुसमा फसेका नेपालीको विषयमा हो, युक्रेनमा फसेका नेपाली होस्, चाहे इजरायलमा फसेका नेपालीको विषयमा होस्, के अरे हमासले बेपत्ता बनाइएका नेपालीहरूको विषयमा होस्, चाहे इजरायलबाट उद्धार गरेर लिएर आउने कुरामा होस्, हामी हुँदा पनि काम गरेका छौँ। हामी नहुँदा हामीले सरकारसित यसको ध्यान आकर्षण गराएका छौँ। अब हाम्रो ध्यान आकर्षणबाट सरकारलाई पुगेन भनेरै हामी त्यसपछि अब आन्दोलनको विषयमा चर्चा गरिरहेका हौँ र आन्दोलनको तयारी गर्नुपर्छ भनेर चाहिँ विषय उठाएका हौँ। अब हामी अन्तमा आइपुगेका छौँ। भर्खरै मात्र केही बेर अगाडि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल असंलग्न राष्ट्रहरूको सम्मेलनबाट फर्किनुभयो युगान्डाबाट। यो भ्रमणलाई लिएर के छ यहाँहरूको धारणा? अब असंलग्न राष्ट्रहरूको जुन असंलग्नताको सिद्धान्त जुन हो त्यो नेपालले मतलब चाहिँ अपनाउँदै आएको सिद्धान्त हो। हाम्रो संविधानमा पनि उल्लेख छ। त्यसलाई हामीले उच्च सम्मान गर्नुपर्छ। त्यसको साँच्ची नै जे त्यो असंलग्नताका सिद्धान्तहरूले बोकेको छ त्यसलाई बोक्न सक्नु पर्यो। यो सरकार त्यो बोक्न सकिरहेको छ भन्ने हामीलाई लागेको छैन। यो एकातिर आफ्नो सत्ताका लागि एकातिर ढल्किएर सत्ता जोगाउनमै लागिरहेको छ। त्यस हुनाले यसले देखाउने काम मात्रै हो असंलग्नता भन्ने हाम्रो बुझाइ छ। तपाईँलाई एउटा भनौँ, अहिले हालसालै केही मुलुकहरूसितको मतलब चाहिँ द्विपक्षीय वार्ता र सम्झौताको क्रममा हाम्रा परराष्ट्र मन्त्रालयका साथीहरू, कर्मचारी साथीहरू के भन्दै हुनुहुन्छ भने हामीले त हाम्रा राजनीतिक नेतृत्वसित नेगोसिएसन गर्नु पर्यो। हामीले मतलब चाहिँ कुनै विपक्षी के अरे विदेशी मुलुक मित्र राष्ट्रसित होइन, आफ्नै मन्त्रीहरूसित यो विषय हुन्छ र हुँदैन भन्ने बारेमा, आफ्नै मतलब चाहिँ राजनीतिक नेतृत्वसित यो विषय हुन्छ र हुँदैन भन्नेमा चाहिँ नेगोसिएसन गर्नुपर्ने स्थिति उत्पन्न भएको छ भनेपछि हाम्रो राजनीतिक नेतृत्वको बुझाइ र मनस्थिति कुन अवस्थामा रहेछ भन्ने कुरा त्यसले दर्शाउँछ। दोस्रो, तपाईँलाई म चाहिँ कुन भ्रमण गर्ने नगर्ने भन्ने कुराको निर्धारण, कुन ठाउँमा जाँदा आफ्नो भूमिका हुन्छ, कुन ठाउँमा जाँदा त्यहाँ जानुपर्ने अवस्था हुन्छ, त्यसको निर्कुल गर्ने तत्कालीन अवस्थाको तत्कालीन नेतृत्वले हो। त्यो परराष्ट्र मन्त्रालयले हो, त्यो चाहिँ तपाईँको प्रधानमन्त्री
ले हो, प्रधानमन्त्रीको सचिवालयले हो। त्यो कुरामा जब उसले त्यो चाहिँ जानुपर्ने ठाउँमा नजानुपर्ने ठाउँमा चाहिँ मतलब जाने खालको प्रवृत्ति आउँछ, त्यसले नि के देखाउँछ भने यो त मतलब चाहिँ सरकार, यसको हैसियत, यसको अवस्था के रहेछ भन्ने कुराको मापन गर्ने एउटा तरिका त्यो पनि हो। हस् राजनजी, यहाँको समय र विचारका लागि धेरै धन्यवाद।